हेलो भाइ बहिनीहरू, स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले क्लास 8 को साइन्स सुरु गरेका थियौँ र साइन्समा हामीहरूले योभन्दा पहिलेका च्याप्टरहरू फिजिक्स पोर्सन भ्यायौँ र त्यसपछि हामीले केमिस्ट्री पोर्सन सुरु गरेका थियौँ र केमिस्ट्री पोर्सनमा हामीहरूले केही च्याप्टरहरू पढिसकेका छौँ र आज पनि हामीहरूको टपिक रहेको छ मेटल्स एन्ड नन मेटल्सको बारेमा पढ्नेछौँ हामी यहाँ। सो मेटल्स र नन मेटल्सको बारेमा कुरा गर्दा अब सिधै टपिकमा जम्प गर्नुभन्दा पहिले म केही कुरा भन्न चाहन्छु है। सो जस्तै कि तपाईँहरूलाई केही प्रब्लम छ भने केही क्वेसन्सहरू सोध्नु छ भने तपाईँहरूले डिस्क्रिप्सनमा देख्न सक्नुहुन्छ, त्यहाँ लिङ्कहरू दिएका छन्। फेसबुक पेजको लिङ्क दिएको छ, इन्स्टाग्रामको लिङ्क दिएको छ, टेलिग्राम अनि त्यसै गरी फोन नम्बर पनि छ। तपाईँहरूले भाइबरमा युज गर्न सक्नुहुन्छ त्यो नम्बरलाई। हामीहरूसँग कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने, तपाईँहरूले क्वेसन्सहरू सोध्न चाहनुहुन्छ भने तपाईँहरूले त्यसको थ्रु चाहिँ हामीहरूलाई क्वेसन्सहरू सोध्न सक्नुहुन्छ। आफूलाई नआएको क्वेसन्सहरू, कन्फ्युज लागेको क्वेसन्सहरूलाई तपाईँहरूले फेसबुक पेजमा पोस्ट गर्न सक्नुहुन्छ र अरू कुनै सोसियल मिडियाको थ्रु पनि तपाईँहरूले हामीहरूलाई सँग चाहिँ त्यो मेसेज पठाउन सक्नुहुन्छ। सो त्यसै गरी हामीहरू ढिला नगरी हामीहरूको मेटल्स एन्ड नन मेटल्स टपिक सुरु गरिहाल्छौँ है। सो टोटल अब हामीहरूको योभन्दा पहिलेको च्याप्टरमा हामीहरूले पढ्दा एलिमेन्ट्समा पढ्दा हामीहरूले के पढेका थियौँ त? टोटल हामीहरूको 118 मेटल्स छन्। अहिलेसम्म पत्ता लागेका भनेका 118 मेटल्स। टोटल कति छन् त? 118 मेटल्स। मेटल्स एन्ड नन मेटल्स हामीहरूको टपिक छ आजको, नन मेटल। सो हामीहरूको 92 हामीहरूका नेचुरल, 92 हामीहरूका छन् नेचुरल एलिमेन्ट्स भनेका हामीहरूका 92 हुन् र त्यसै गरी बाँकी रहेका हामीहरूका जुन 26 छन्, 26 चाहिँ हामीहरूका आर्टिफिसियल एलिमेन्ट्सहरू हुन्। आर्टिफिसियल एलिमेन्ट्स हुन्। सो हामीहरूको यहाँ चाहिँ हरेक एलिमेन्टको आफ्नै प्रोपर्टी छ। हामीहरूले यो कुरा बुझिसकेका छौँ र हामीहरूको यो एलिमेन्ट्सहरू जति पनि छन् नि 118 एलिमेन्ट्स, यो 118 एलिमेन्ट्सलाई चाहिँ हामीहरूको 3वटा ग्रुपमा डिभाइड गरिएको छ। एक्ज्याक्टली भन्दा 3वटा ग्रुपमा छन्। एउटा चाहिँ हामीहरूको मेटल्स छन्। 118 मेटल्सहरू मध्येमा कुनै न कुनै हरेक मेटल के छ? कि मेटल छ कि नन मेटल छ। मेटल, मेटालोइड र मेटालोइड्स र नन मेटल्स हामीहरूसँग यो 3टा ग्रुप छ। 118 मेटल्सहरू मध्येमा हामीहरूको यो 3टा ग्रुप, 118 मेटल्सहरूलाई यो 3टा ग्रुपमा डिभाइड गरिएको छ र हामीहरूको त्यसै गरी इलेक्ट्रिकल कन्डक्टिभिटीको आधारमा यिनीहरूलाई क्लासिफिकेसन चाहिँ यिनीहरूको इलेक्ट्रिकल कन्डक्टिभिटी अफ द मेटल्सको रूपमा चाहिँ यिनीहरूलाई डिभाइड गरिएको हो। हामीहरूको मेटल्सको कुरा गर्ने हो भने मेटल हामीहरूका गुड कन्डक्टर अफ हिट हुन् र त्यसै गरी गुड कन्डक्टर्स हुन् हामीहरूको। मेटलोइड्सहरू चाहिँ पोर कन्डक्टर्स र सेमी कन्डक्टर भनेका हामीहरूका कन्डक्टर र पोर कन्डक्टर र सेमी कन्डक्टर भनेका हामीहरूका मेटलोइड्स भए। सो मेटल्स भनेका हामीहरूका गुड कन्डक्टर भए, मेटल्स भनेका गुड कन्डक्टर मेटल्स भनेका। र त्यसै गरी मेटलोइड्स हुन् हामीहरूका पुअर कन्डक्टर अफ के? इलेक्ट्रिसिटी। हामीहरूका मेटल्स भनेका गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी, मेटलोइड्स भनेका पुअर कन्डक्टर अफ इलेक्ट्रिसिटी। पुअर मात्रामा नभएर यिनीहरू सेमी कन्डक्टर्सहरू पनि भन्न मिल्छ यिनीहरूलाई। पुअर कन्डक्टर और सेमी कन्डक्टर भन्दा हुन्छ यिनीहरूलाई, और सेमी कन्डक्टर्स। ठिक छ। र त्यसै गरी हामीहरूको नेक्स्टमा छ नन मेटल्सको बारेमा कुरा गर्दा, नन मेटल्स भनेका एकदमै ब्याड चिज हुन्, ब्याड कन्डक्टर्स हुन्। के को लागि? इलेक्ट्रिसिटीको लागि। सो नन मेटल्सहरूबाट हामीहरूले यदि नन मेटल्सहरूलाई जोड्यौँ भने हामीहरूको इलेक्ट्रिसिटी त्यहाँबाट पास हुँदैन। हामीहरूको त्यसै गरेर इलेक्ट्रिसिटी पास गराउनको लागि हामीहरूको गुड कन्डक्टर भनेका मेटल्सहरू हुन्। हामीले मेटल्सहरू चाहिँ युज गर्नुपर्ने हुन्छ यदि हामीलाई इलेक्ट्रिसिटीको फ्लो गराउनु छ भने या इलेक्ट्रिसिटीको कन्डक्टिभिटी गराउनु छ भने। हामीहरूले अभियसली ब्याड कन्डक्टर्सहरू त युजै गर्दैनौँ। सो नन मेटल्स भनेका के रहेछन् त? यिनीहरूलाई इन्सुलेटर्स भनेर पनि भनिन्छ या यिनीहरूलाई ब्याड कन्डक्टर्स भनेर पनि भन्न सक्छौँ। यो सबै के हुन् त? गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी, पुअर कन्डक्टर अफ इलेक्ट्रिसिटी, ब्याड कन्डक्टर अफ इलेक्ट्रिसिटी। सो त्यसै गरी हामीहरूको मेटल्स, मेटलोइड्स र नन मेटल्सको पिरियडिक टेबलमा तपाईहरुले पोजिसन हेर्नुभयो भने
म तपाईहरुलाई मोडर्न पिरियडिक टेबल नै देखाउँछु है, ठीक छ। सो पोजिसन अफ मेटलाइट्स र नन मेटलको पिरियडिक टेबलमा हामीहरुले हेर्ने हो भने सो पोजिसन चाहिँ जस्तै मेरो यहाँ मोडर्न पिरियडिक टेबल यसलाई के भनिन्छ, यसलाई भनिन्छ मोडर्न पिरियडिक टेबल। सो मोडर्न पिरियडिक टेबलमा हेर्ने हो भने यहाँ तीनवटा ग्रुप छ क्या। एउटा चाहिँ हामीहरुको यो फर्स्टको 1 2 र 3 1 2 र 3 हैन। सो हामीहरुको यहाँ ग्रुप 1 2 र 3 भनेका हामीहरुको मेटल्स यहाँ भएका जुन ग्रुप फर्स्टमा भएका मेटल्सहरु छन् नि, यी ग्रुप फर्स्टमा भएका मेटल्सहरु चाहिँ एकदमै हाइली एक्टिभ मेटल्सहरु हुन्। जस्तै कि हामीहरुको यहाँ भएका सोडियम पोटासियम म्याग्नेसियमहरु छन्, यिनीहरु एकदमै हाइली एक्टिभ मेटल्सहरु हुन् र यिनीहरुसँग चाहिँ भ्यालेन्सी चाहिँ यिनीहरुको 1 हुन्छ क्या। र यिनीहरुको भ्यालेन्सी 1 भएको कारणले गर्दा चाहिँ यिनीहरु एकदमै हाइली एक्टिभ मेटल्स भनेर यिनीहरुलाई भनिन्छ। र यिनीहरुले यदि अल्कालीसँग यिनीहरुले रिएक्सन गरे भने यिनीहरुले वाटर फर्म गर्छन्, यिनीहरुले वाटर बनाउँछन्, वाटर फर्म हुन्छ। सो हामीहरुको त्यसैगरी यहाँ ग्रुप फर्स्ट र सेकेन्ड भनेका हाइली एक्टिभ मेटल्स भयो, ठीक छ। सो त्यसपछि आएर हामीहरुको नन मेटल्सको कुरा गर्ने हो भने हामीहरुको राइट साइडमा भएका यो ग्रुपहरु जुन यो राइट साइडमा छ, यो राइट साइड भन्दा यो ग्रुप बुझ्नु होला र लेफ्ट साइड भन्दा यो ग्रुप बुझ्ने र मिडल ग्रुप भन्यो भने यो सबै बुझ्ने, ठीक छ। सो हामीहरुको यहाँ जुन राइट साइडमा भएका ग्रुपहरु छन् नि, राइट साइडमा भएका जति चाहिँ सबै हामीहरुका के हुन्छ पिरियडिक टेबलका यी राइट साइडको भनेको यो नन मेटलको ग्रुप हो, यो हो नन मेटलको ग्रुप हो। हामीहरुको यहाँ भएको हाइड्रोजन चाहिँ फेरि मेटल होइन है। सो हामीहरुको त्यसैगरी यो नन मेटलको ग्रुप हो र हामीहरुको यसमा पनि जस्तै ग्रुप 8 लाई चाहिँ हामीहरुको ग्रुप 8 लाई के भनिन्छ थाहा छ? ग्रुप 8 लाई भनिन्छ यसलाई जेरो ग्रुप पनि भनिन्छ, यसलाई के भनिन्छ? जेरो ग्रुप पनि भनेर पनि भनिन्छ। जस्तै हामीहरुको ग्रुप 8 को एलिमेन्ट्सहरुलाई चाहिँ हामीहरुको नोबेल ग्यासेस भनेर भनिन्छ। ग्रुप 8 को एलिमेन्ट्सहरुलाई के भनिन्छ त? नोबेल ग्यास या इनएक्टिभ ग्यासेस भनेर पनि भनिन्छ, इनएक्टिभ ग्यासेस भनेर पनि भनिन्छ। र हामीहरुको त्यसैगरी यहाँ मिडल ग्रुप छ नि, जुन यो बीचको पार्टवाला ग्रुप छ नि, यो बीचको वाला पार्टको ग्रुपलाई के भनिन्छ थाहा छ? यसलाई भनिन्छ मेटेलोइड्स, यिनीहरुलाई भनिन्छ मेटेलोइड्स, ठीक छ। सो यो थियो हामीहरुको यो पिरियडिक टेबलको कुरा। सो त्यसैगरी हामीहरुको नेक्स्टमा चाहिँ हामीहरुको यहाँ भनेको मेन इम्पोर्टेन्ट टपिक भनेको हामीहरुको यहाँको लागि के हो त? हामीहरुको मेटल्स र नन मेटल्सको बारेमा। सो सम इम्पोर्टेन्ट मेटल्सको बारेमा पढ्नेछौँ हामी। केही इम्पोर्टेन्ट मेटल्सहरु लिन्छौँ जस्तै कि गोल्ड, सुन भनेपछि सबैजनाले मन पराउँछन् हैन त? सो सुन मन नपराउने मान्छे को होला? सो सुन चाहिँ हामीहरुको एउटा एकदमै इम्पोर्टेन्ट मेटल हो एउटा। सो हामीहरुको यहाँ हामी केही मेटल्स, इम्पोर्टेन्ट मेटल्स मात्र नभएर इम्पोर्टेन्ट नन मेटल्सहरु पनि छन्, इम्पोर्टेन्ट मेटलोइड्सहरु पनि छन्। सो यिनीहरुको बारेमा हेर्नेछौँ र फर्स्टमा हामीहरुको हेर्छौँ यहाँ मेटलको बारेमा। सो गोल्डको बारेमा हेर्छौँ हामी। गोल्ड AU भनिन्छ जसलाई हैन, गोल्डको सर्टकट फर्म भनेको AU। गोल्डको कुरा गर्दा गोल्ड कस्तो हुन्छ? एकदमै साइनी कलर हुन्छ, एकदमै येलो कलरको हुन्छ। कस्तो हुन्छ? पहेँलो कलरको हुन्छ हैन, पहेँलो कलरको हुन्छ र कस्तो दामी देखिन्छ नि हैन। सो गोल्ड हुन्छ हामीहरुको कस्तो, म यहाँ जस्तै पोइन्टमा लेख्छु है। गोल्ड इज साइनी हुन्छ, येलो कलर्ड, साइनी येलो कलर्ड मेटल, साइनी र येलो कलर्ड मेटल हो यो। र हामीहरुको यसलाई चाहिँ हामीहरुले फ्री स्टेटमा पाउन सक्छौं, यसलाई एकदमै फ्री हुन्छ यो। र त्यसैगरी हामीहरुको यो चाहिँ अब जस्तै एकदमै सिधै त्यो गोल्ड पाइदैन है। हामीहरुको एउटा कुरा के बुझ्नु पर्ने हुन्छ भने हामीहरुको डाइरेक्टली गोल्ड कहीँबाट खनेर निकाल्ने चीज होइन। यसलाई चाहिँ हामीहरुले एब्स्ट्र्याक्ट गर्नुपर्छ, यानी कि केही चीजमा जस्तै ढुङ्गाहरुमा, स्यान्डहरुमा, बालुवाहरुमा पाउँछ, यो रक्सहरुमा पाउँछ, अनि त्यसपछि आएर स्यान्डहरुमा, बालुवाहरुमा पनि पाउँछ अरे नदीहरुको किनारहरुमा कहीं, र एलुभियल सोइलमा पनि पाउँदो रहेछ। एलुभियल टाइपको एउटा सोइलको टाइप हो एलुभियल भनेको। सो यो एलुभियल टाइपको सोइलमा पनि पाउँदो रहेछ र यसलाई चाहिँ एलुभियल सोइलबाट चाहिँ निकालिन्छ के, त्यहाँ चाहिँ केही प्रोसेस हुन्छ यसलाई निकाल्ने। सो अहिलेलाई चाहिँ तपाईहरुले यसलाई गोल्डलाई निकाल्ने प्रोसेस चाहिँ पढिराख्नु परेन। जस्ट तपाईहरुले के बुझ्नु पर्यो भने गोल्ड कस्तो कलरको हुन्छ
र हामीहरुको गोल्ड केबाट निकालिन्छ जस्तै रक्स एन्ड एलुभियल सोइलहरुबाट र गोल्डको प्रोपर्टीहरु के हुन्छ अब हामी पढ्छौं यहाँ प्रोपर्टीज गोल्डको प्रोपर्टीजहरु के हुन्छन् सो तपाईहरुले बुझ्नु पर्ने कुराहरु चाहिँ म टक टक पोइन्ट्सहरुमा लेखिदिन्छु तपाईहरुले बस त्यति मात्र बुझे पुग्छ सो प्रोपर्टीको कुरा गर्ने हो भने जस्तै गोल्डको एउटा प्रोपर्टी त हामीहरुको येलो हुन्छ म पोइन्ट सेन्टेन्स पनि लेखिदिन्छु है सो इट इज येलो येलो हुन्छ र एकदमै साइनी मेटल हो येलो साइनी मेटल हो गोल्ड भनेको र हामीहरुको यो गुड कन्डक्टर हो एउटा हिट र इलेक्ट्रिसिटीको लागि यो गुड कन्डक्टर हो इट इज अ गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी इट इज अ गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी हिट र इलेक्ट्रिसिटीको लागि यो अरे त्यो गुड कन्डक्टर हो अरे सो नेक्स्टमा चाहिँ हामीहरुको यसले चाहिँ हावा र पानीमा राख्दा पनि यसलाई केही फरक पर्दैन यानी कि यो यसले चाहिँ तिनीहरुसँग रियाक्ट गर्दैन के तिनीहरुसँग रियाक्सन गरिहाल्दैन सो हामीहरुको इट डज नट रियाक्ट विथ एयर एन्ड वाटर हावा र पानीसँग चाहिँ यसले रियाक्ट गर्दैन र यसलाई चाहिँ हामीहरुको सिम्पल एसिड्सहरुले पनि यसलाई केही एफेक्ट गर्दैन है गोल्डलाई चाहिँ सिम्पल एसिडहरु जस्तै कि सिम्पल एसिडको कुरा गर्दा जस्तै कि हाइड्रोक्लोरिक एसिड HCl अनि त्यसपछि हामीले यो भन्दा पहिले के पढेका थियौं सल्फ्युरिक एसिड H2SO4 यो सानो जुन सिम्पल टाइपको एसिडहरु छ नि हामीहरुले नर्मली पनि युज गर्न सक्ने डाइल्युटेड स्टेटमा छन् भने यिनीहरुलाई हामीहरुले हातैले पनि युज गर्न सकिने टाइपका एसिड्सहरुले चाहिँ गोल्डलाई एफेक्ट गर्दैनन् सो इट इज नट एफेक्टेड बाइ simple acids जस्तै कि such as HCl H2SO4 and H2SO4 यस्तो सानो सिम्पल टाइपको एसिडहरुले चाहिँ यसलाई इफेक्ट पनि गर्दैन अरे सो नेक्स्टमा चाहिँ हामीहरुको अब हामीले प्रोपर्टी हेरिसकेपछि गोल्डको युज के हुन्छ त हो किन अब गोल्डको बारेमा तपाईहरुले बुझ्नु पर्ने भनेको यति नै हो सो गोल्ड के हो के मेटलबाट निकालिन्छ कस्तो हुन्छ र त्यसैगरी यसका प्रोपर्टीहरु के छन् र यसको युज के छन् सो युज जस्तै यसको युजेसको कुरा गर्ने भने हामीहरुले अर्नामेन्ट्स बनाउनको लागि युज गर्छौं अर्नामेन्ट्स भनेका गरगहना used for making ornaments गरगहना बनाउनको लागि काम लाग्छ अरे र त्यसैगरी used for making coins कोइनहरु बनाउनको लागि काम लाग्छ अरे used for making coins अनि त्यसपछि मिडलहरु बनाउनको लागि कोइन्स एन्ड मिडल्सहरु बनाउनको लागि चाहिँ काम लाग्छ अरे र त्यसैगरी हामीहरुको नेक्स्टमा चाहिँ स्कोरको युज भनेको मेडिसिन बनाउनको लागि पनि काम लाग्छ यो गोल्डको मेडिसिन है कस्तो हुन्छ होला गोल्ड मेडिसिन बनाउनको लागि पनि काम लाग्छ अरे औषधि बनाउनको लागि सो मेडिसिन सो हामीहरुको नेक्स्टमा छ अर्को मेटल भनेको सिल्भरको बारेमा कुरा गर्ने छौं हामी सिल्भर जसलाई Ag भनेर भनिन्छ Ag सो सिल्भर हामीहरुको एउटा फ्री स्टेट नेटिभ स्टेटमा पाइन्छ फ्री स्टेट भने नेटिभ स्टेट सो फाउन्ड इन दी नेटिभ स्टेट or free state भन्दा हुन्छ यसलाई free state सो हामीहरुको यसलाई चाहिँ हामीहरुले यसले चाहिँ हामीहरुको मिनरल्सहरु जस्तै यसको लागि पनि अलगै यो पनि एउटा जस्तै कि कस्तो भन्न खोजेको भने यो पनि हामीहरुको डाइरेक्टली पाउने चीज हैन यसलाई पनि हामीले एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ कुनै चीजबाट जस्तै कि यसको मेन ओर भनेको यसको फर्मेसन हुने ठाउँ के जस्तै कि कुनै एउटा मेटल जस भित्र चाहिँ यो पाइन्छ मिनरल कुन मिनरलको फर्ममा चाहिँ हामीहरुको सिल्भर पाइन्छ त सो यो पाइन्छ हामीहरुको
जस्तै यसलाई भन्छौँ हामीले ओर्स भनेको के हो म त्यो भन्छु है मेटल्स which are found in the form of minerals are called ore तिनीहरुलाई के भनिन्छ त ओर भनेर भनिन्छ खजना क्या खजना सो हामीहरुको सिल्भरको मेन ओर भनेको चाहिँ अर्जेन्टाइट हो के हो त अर्जेन्टाइट मेन ओर अफ silver is अर्जेन्टाइट र त्यसैगरी यसलाई चाहिँ अर्जेन्टाइट ओरबाट चाहिँ यसलाई निकालिन्छ र यसको प्रोपर्टीको कुरा गर्ने हो भने प्रोपर्टीज सिल्भरको प्रोपर्टीजहरु भनेका जस्तै अब हामीहरुको सिल्भर कस्तो हुन्छ एकदमै व्हाइट कलरको हुन्छ र एकदमै लस्टरियस हुन्छ यो नि हामीहरुको व्हाइट कलरको हुन्छ अरे सिल्भर इज व्हाइट एन्ड लस्टरियस व्हाइट लस्टरियस भनौं न लस्टरियस मेटल एकदमै चम्किलो खाले हुन्छ अरे के यो र त्यसैगरी हामीहरुको अर्को प्रपर्टी भनेको सिल्भरको के हुन सक्छ सिल्भर भनेको चाँदी सो चाँदीको अर्को प्रपर्टी भनेको यो चाहिँ एउटा गुड कन्डक्टर हो रे केको लागि थाहा छ हिट र इलेक्ट्रिसिटी को लागि इट इज अ गुड कन्डक्टर of heat and electricity र त्यसैगरी नेक्स्ट प्रपर्टी भनेको यसको चाँदीलाई नि हामीहरुले घाममा सरी हामीहरुको हावामा त्यतिकै राख्दियौ भने पनि यसमा जस्तै फलामलाई हामीहरुले बाहिर धेरै दिनसम्म राख्यौ भने के हुन्छ खिया लाग्छ तर चाँदीलाई सुनलाई हामीहरुले बाहिर घर बाहिर राख्यौ भने पनि खुल्ला ठाउँमा राख्यौ भने पनि यसमा चाहिँ खिया लाग्दैन तर चोरी चाहिँ पक्कै हुन्छ है सो हामीहरुको यसमा के हुँदैन अरे त खिया पनि लाग्दैन भन्नुको मतलब के हो थाहा छ यसलाई चाहिँ हावा र पानीले इफेक्ट गर्दैन भन्न खोजेको not affected by air and water हावा र पानीले चाहिँ चाँदीलाई असर गर्दैन अरे र नेक्स्ट प्रपर्टी भनेको हामीहरुको जसरी हामीहरुको सुनलाई पनि डाइल्युट एसिड्सहरु जस्तै कि हामीहरुले नर्मल टाइपको एसिड्सहरु भन्छौं नि हो अघि हामीले के भनेका थियौ HCl H2SO4 यस्तो एसिड्सहरुले चाहिँ यस्तो डाइल्युट एसिड्सहरुले चाहिँ चाँदीलाई पनि असर गर्दैनन् तिनीहरुको जस्तै कि तर हामीहरुको जुन कन्सन्ट्रेटेड एसिड हुन्छ नि त्यसले चाहिँ इफेक्ट गर्न सक्छ है तर हामीहरुको डाइल्युट एसिडले चाहिँ यसलाई कति पनि फरक पार्दैन अरे सो डाइल्युट एसिड्स have no effect on it यानी कि हामीहरुको नर्मल टाइपको एसिड जस्तै कि डाइल्युट HCl डाइल्युट H2SO4 ले चाहिँ यसलाई इफेक्ट गर्दैन अरे तर कन्सन्ट्रेटेड छ भने अब कन्सन्ट्रेटेड HCl र कन्सन्ट्रेटेड H2SO4 छ भने त्योसँग चाहिँ फेरि हामीहरुको सिल्भरले चाहिँ त्योसँग रियाक्ट गरेर के बनाउँछ थाहा छ कम्पाउन्ड बनाउँछ एउटा नयाँ कम्पाउन्ड बनाउँछ सो त्यसैगरी हामीहरुको सिल्भरको युजेस के हुन सक्छ सिल्भर के को लागि युज हुन्छ होला सबैभन्दा पहिलो युज भनेको चाहिँ हामीहरुको फर्स्ट युज भनेको चाहिँ मेडल्सहरु कोइन्सहरु बनाउनको लागि युज हुन्छ जस्तै सानसानो सामग्रीहरु बनाउनको लागि पनि युज भएको हुन्छ है यो जस्तै कि युज्ड फर making expensive utensils अनि त्यसपछि आएर साना साइजमा साना तर एकदमै एक्सपेन्सिभ चीजहरु बनाउनको लागि आउँछ जस्तै कोइन्सहरु बनाउनको लागि पनि युज हुन्छ अरे अनि त्यसपछि आएर मेडल्सहरु बनाउनको लागि पनि र त्यसैगरी नेक्स्ट युज भनेको चाहिँ हामीहरुको अभियसली हामीहरुको चाँदीको पनि गरगहना बनाउन सकिन्छ जस्तै हामीहरुको सिल्भर पनि चाँदीको गरगहना बनाउनको लागि काम लाग्छ अरे used for making ornaments भनेका गरगहना भन्न खोजेको हैन
सो त्यसै गरी हामीहरूको यसलाई चाहिँ इलेक्ट्रोप्लेटिङ र सिल्भरिङ अफ मिरर्सको लागि काम लाग्छ। हामीहरूको कोटिङ गर्नु पर्यो भने या हामीहरूको इलेक्ट्रोप्लेटिङ भनेको अहिलेलाई यति बुझ्नुहोस् कि हामीहरूको जस्तै पेन्ट लगाउँछौँ नि हामीहरूले, हो इलेक्ट्रोप्लेटिङ भनेको चाहिँ अब इलेक्ट्रिसिटीको थ्रु गरिने भयो पेन्टिङ चाहिँ। अब यो अलगै प्रोसेस हुन्छ यसको लागि, अहिलेलाई तपाईँहरूले त्यो प्रोसेस चाहिँ बुझिराख्नु परेन, जस्ट यति बुझ्नुहोस् कि इलेक्ट्रोप्लेटिङ भनेको हामीहरूको एउटा कोटिङ गर्ने चिज हो। कुनै सामानको बाहिर कोटिङ गर्नु पर्यो हामीहरूको सिल्भर कोटिङ गर्न सकिन्छ कि सकिँदैन त? सकिन्छ। सो हामीहरूको यो युज हुन्छ युज्ड इन इलेक्ट्रोप्लेटिङ and silvering of mirror. यदि सामग्रीहरू टल्काउनु छ भने नि सिल्भरको कोटिङ लगाउँदा हुन्छ है, सिल्भरको लेप लगाउने, सिल्भरले पेन्टिङ गर्ने। सो यदि सिल्भरले पेन्टिङ गर्यो भने नि एकदमै टकिलो हुन्छ अरे क्या सामग्रीहरू। सो त्यसै गरी अरू के को लागि युज हुन्छ होला? यो चाहिँ अरू युज हुने भनेको इलेक्ट्रोनिक एप्लायन्सेसहरू बनाउनुको लागि पनि काम छ। एप्लायन्सेस भनेका इन्स्ट्रुमेन्ट्सहरूमा इन्स्ट्रुमेन्ट नै भन्छु अब ल। सो युज्ड फर इलेक्ट्रोनिक इन्स्ट्रुमेन्ट्स, मेकिङ इलेक्ट्रोनिक इन्स्ट्रुमेन्ट्स, मेकिङ इलेक्ट्रोनिक इन्स्ट्रुमेन्ट्सहरू बनाउनुको लागि पनि काम लाग्छ अरे। तपाईले चाँदीको दाँत देख्नु भएको छ? देख्नु भएको छैन भनेपछि एकचोटि यदि दाँत बिग्रेको छ भने डाक्टरकोमा गएर भन्दा हुन्छ है। हामीहरूको जुन डेन्टिस्ट हुनुहुन्छ नि उहाँले चाहिँ तपाईहरुलाई सुझाव दिन सक्नुहुन्छ। यदि तपाईको दाँत बिग्रेको छ भने चाँदीलाई चाहिँ तपाईहरुले दाँतमा फिल गर्नुहुन्छ भनेर सोध्नुहुन्छ। सो चाँदी चाहिँ हामीहरूको दाँतमा यदि किरा लागेको छ भने, पुवाल छ भने त्यस्तो ठाउँमा फिल गर्नको लागि नि त्यस्तो ठाउँमा भर्नको लागि पनि काम लाग्छ। सो युज्ड फर अरु के को लागि काम लाग्छ थाहा छ? यो चाहिँ हामीहरूको मेडिसिनमा पनि युज हुन्छ। युज्ड इन मेडिसिन, यो चाहिँ मेडिसिनहरुमा पनि युज भइरहेको हुन्छ। ठीक छ। सो यो थियो हामीहरूको केही मेटल्सहरुको बारेमा हेर्यौं हैन। सो त्यसैगरी हामीहरूको यहाँ नेक्स्ट भनेको के छ थाहा छ हाम्रो? नेक्स्ट हामीहरूको कपरको बारेमा पढ्छौं हामी अब यहाँ। सो कपर जसलाई Cu भनेर भनिन्छ हैन। सो Cu भनेको के हो हैन? सो यो पनि हामीहरूको एकदमै फ्री स्टेटमा र हामीहरूको यसलाई चाहिँ फ्री स्टेट या यसलाई वोरको फर्ममा पनि हामीले पाउन सक्छौं। अब मैले अघिदेखि फ्री स्टेट भनेको आएको छु हैन। यदि फ्री स्टेट भन्ने तपाईले बुझ्नु भएको छैन भने म भनिदिन्छु। फ्री स्टेट भनेको यसलाई चाहिँ हामीहरूको कपरकै एउटा सानो टुक्रा, कपरको एउटा सानो टुक्रा पनि पाउन सक्छौं र कपर र अरु केही चीज मिक्स भएर बसेको चाहिँ एज अ मिनरल, यो त हामीहरूको खजना भयो। सो यसरी बसेको हुन्छ। यसलाई चाहिँ एक्सट्र्याक्ट गरेर यो यति ठुलो वस्तुबाट चाहिँ यहाँबाट चाहिँ हामीहरूले चाहियो भने हामीहरूले कपर मात्र पनि निकाल्न सक्छौं। सो यस्तोलाई भन्ने भयो हामीहरूले यो भयो ओरको फर्ममा बसेको छ र हामीहरूको यो भयो फ्री स्टेट, यानी कि एकदमै फ्रीली बसेको छ। हामीहरूको एक्ज्याक्टली पुरै कपर पनि पाउन सक्छौं। फ्री स्टेट भनेको यो माथिको लागि पनि यही कुरा एप्लाई हुन्छ है। सो हामीहरूको कपरको कुरा गर्दा occurs in free state as well as in the form of ores. Occurs in free state as well as in the form of ores. ores को फर्ममा पनि यसलाई पाइन्छ र हामीहरूको ओरलाई चाहिँ कपरलाई चाहिँ हामीहरूले डिफरेन्ट ओर्स, डिफरेन्ट फर्म्स अफ ओर्सबाट निकाल्न सक्छौं र हामीहरूको मेन ओर भनेको मेन यसको मिनरल भनेको निकाल्ने ठाउँ भनेको चाहिँ के हो थाहा छ? चाल्कोपाइराइट। यसलाई के भनिन्छ? चाल्कोपाइराइट भनेको चाहिँ एउटा ओरको नाम हो जहाँ चाहिँ हामीहरूको कपर र अरु चीजहरु मिक्स हुन्छन्। यसमा त्यहाँबाट चाहिँ हामीले कपर चाहिँ त्यहाँबाट चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। यो चाहिँ अब इन्डस्ट्रीमा हुने चीज हो। सो कपर चाहिँ अब हामीहरूको पहिले चाहिँ हामीहरूको कपरको चाहिँ के गरिन्थ्यो भने कपरको चाहिँ सरसामग्रीहरू बनाउने गरिन्थ्यो। पहिले धेरै पाइन्थ्यो तर अहिले पनि पाइन्छ, नपाइने होइन। तर पहिलेको जमानामा चाहिँ के हुन्थ्यो भने एकदमै धेरै युज हुन्थ्यो। सो एन्शियन्ट टाइम
ancient time for making utensils। र त्यसै गरी यसको प्रोपर्टी हेर्ने हो भने हामीहरुको यसको कलर कस्तो हुन्छ थाहा छ? रेडिश ब्राउन हुन्छ। यो हुन्छ हामीहरुको रेडिश ब्राउन कलर, रेडिश ब्राउन इन कलर। र त्यसै गरी यो पनि हामीहरुको हिट र इलेक्ट्रिसिटीको गुड कन्डक्टर हो। हिट र इलेक्ट्रिसिटीको लागि यो पनि के हो त? गुड कन्डक्टर हो। गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी। गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी। गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी। र त्यसै गरी नेक्स्टमा छ हामीहरुको यसलाई चाहिँ यसमा चाहिँ खिया चाहिँ लाग्दैन है। नर्मल्ली यसमा चाहिँ खिया चाहिँ लाग्दैन त्यतिकै राखिरहँदा। तर यदि हामीहरुले यसलाई चाहिँ पानी र हावा भएको ठाउँमा राख्यौं भने, पानी र हावा भन्दा पनि अझ मोइस्ट एयर भन्दा चाहिँ अलि राम्रो सुनिएला है। पानी र हावा भन्दा पनि मोइस्ट एयर भनेको कस्तो भने हावा छ तर हावा कस्तो त? अलिअलि पानी आफूभित्र राखेको जस्तो हावा क्या, अलिकति भारी हावा हुन्छ नि, रातिको टाइममा चल्ने हावा हुन्छ नि, त्यो चाहिँ मोइस्ट एयर हुन्छ क्या। म्याक्सिमम चाहिँ हामीहरुको राति चाहिँ के हुन्छ त? मोइस्ट एयर हुन्छ, भिजेको हावा। सो डज नट गेट रस्टेड। यसमा रस्ट त लाग्दैन, यानी कि खिया त लाग्दैन, तर but on exposure to moist air it becomes dim। यानी कि यो अलि बिग्रिए जस्तो हुन थाल्छ क्या, यो यसमा खिया लाग्छ भन्न खोजेको यदि मोइस्ट एयर सँग चाहिँ एक्सपोज गरायौं भने। र त्यसै गरी हामीहरुले यदि यसलाई ततायौं भने, कपरलाई हामीहरुले ततायौं भने यो चाहिँ एकदमै कालो हुन्छ। यानी कि यसलाई के भनिन्छ थाहा छ? कालो हुन्छ अरे। कालो कस्तो भनेको भने यसलाई ततायौं भने यो ब्ल्याक अक्साइड भनेर भनिन्छ। यसलाई ततायौं भने के हुन जान्छ? अनहिटिङ इट फर्म्स अ ब्ल्याक अक्साइड। के बनाउँछ अरे त यसले? इट फर्म्स अ ब्ल्याक अक्साइड। यसले चाहिँ ब्ल्याक अक्साइड बनाउँछ भनेर भन्छ। सो हामीहरुको यसले चाहिँ एसिडसँग पनि रियाक्ट गर्छ। इट रियाक्ट्स विथ एसिड। एसिड पायो भने यसले रियाक्ट गरिहाल्छ। हामीहरुको सुन जस्तो चीज होइन, यो सुन चाँदी जस्तो चीज होइन। सो यसको युज चाहिँ कहाँ हुन्छ होला त अब? सो यसको युज कहाँ हुन्छ थाहा छ? यसको युज भनेको हामीहरुको जस्तै अघि भनिसके मैले, पुरानो जमानामा चाहिँ के हुन्थ्यो त? यो हामीहरुको भाँडाकुँडा बनाउनको लागि एकदमै धेरै युज हुन्थ्यो। सो फर मेकिङ युटेन्सिल्स, फर्स्ट युज भनेको फर मेकिङ युटेन्सिल्स। र त्यसै गरी हामीहरुको इलेक्ट्रिक केबल्सहरु बनाउनको लागि, इलेक्ट्रिक सामानहरु बनाउनु पर्यो भने पनि हामीहरुको यसलाई युज गरिन्छ। सो युज्ड फर मेकिङ इलेक्ट्रिक केबल्सहरु बनाउनको लागि युज हुन्छ। र त्यसै गरी हामीहरुको इलेक्ट्रिकल इन्स्ट्रुमेन्ट्सहरु बनाउनको लागि, इलेक्ट्रिकल एप्लायन्सेस भनौं न, इन्स्ट्रुमेन्ट्स भन्दा पनि एप्लायन्सेस भनेको साना सामग्रीहरु, इलेक्ट्रिकलमा युज हुने सामग्रीहरु बनाउन काम लाग्छ अरे। र हामीहरुको यसलाई चाहिँ एलोय बनाउन काम लाग्छ। एलोय भनेको चाहिँ हामीहरुको मिक्सचर क्या, दुई या दुई भन्दा बढी मेटलको मिक्सचरलाई हामीले के भन्छौं त? एलोय भनेर भन्छौं। युज्ड फर मेकिङ एलोयज। एलोयज भनेको के हो त? दुई या दुई भन्दा बढी मेटल्सहरुको मिक्सचर, जस्तै ब्रास, ब्रोन्ज, यी भनेका हामीहरुका दुई या दुई भन्दा बढी मेटल्सहरुका मिक्सचर हुन्। र हामीहरुको अर्नामेन्ट्स बनाउनको लागि पनि काम लाग्छ अरे, घर गहना बनाउनको लागि, जस्तै कि मेडलहरु बनाउनको लागि काम लाग्छ अरे। युज्ड फर मेकिङ ornaments, जस्तै मेडल्स, आइडल्स, ठीक छ। र हामीहरुको यसलाई चाहिँ
केमिकल्स बनाउनको लागि मेडिसिन्सहरुमा पनि युज हुन्छ सो फर मेकिङ केमिकल्स बनाउनको लागि युज हुन्छ र त्यसैगरी हामीहरुको मेडिसिनमा पनि युज हुन्छ अरे मेडिसिनमा पनि युज हुन्छ सो त्यसैगरी हामीहरुको यहाँ यो थियो हामीहरुको कपरको बारेमा सो हामीहरुले कपरको बारेमा हेरिसकेपछि अब हामीहरु हेर्छौं अर्को छ हामीहरुको यहाँ आइरन सो आइरनको बारेमा कुरा गर्ने हो भने हामीहरुको आइरन भनेको फ्लाम जसलाई चाहिँ यसलाई सर्टकटमा भन्नु पर्यो भने के भनिन्छ थाहा छ यानी कि यसको फर्मुला भनेको Fe भनेर भनिन्छ आइरन भनेको Fe आइरन Fe सो हामीहरुको आइरन चाहिँ फ्री स्टेटमा पाइदैन आइरन फ्री स्टेटमा पाइदैन र हामीहरुको यो चाहिँ के को रूपमा पाइन्छ थाहा छ वोर्डको रूपमा पाइन्छ occurs in the form of word एज अ ओर चाहिँ यो पाइन्छ जस्तै कि हामीहरुको आइरनको मेन ओरको कुरा गर्ने हो भने हेमेटाइट म्याग्नेटाइट भनेका हामीहरुका मेन ओर्सहरु हुन् केको लागि हामीहरुको आइरनको लागि मेन ओर्स आर हेमेटाइट hematite and magnetite र हामीहरुको यसलाई चाहिँ जस्तै अब मेन ओर भनेको हामीहरुको हेमेटाइट र म्याग्नेटाइट हुन् भने हामीहरुको अभियसली यसलाई चाहिँ निकाल्नु पर्यो भने कहाँबाट निकालिन्छ त हेमेटाइट र म्याग्नेटाइटबाट निकालिन्छ र अब यसको निकाल्ने पनि हामीहरुको इन्डस्ट्रियल प्रोसेस छ हामीहरुको अलगै प्रोसेसहरु छन् त्यो प्रोसेसको बारेमा चाहिँ हामी यहाँ पढ्दैनौं अहिले र हामीहरुको ह्युमन लाइफमा पनि यसको धेरै ठूलो रोल छ है आइरनको चाहिँ किनकि आइरन चाहिँ हामीहरुको जस्तै कि ह्युमन बडीमा यदि कुनै ठाउँमा फ्र्याक्चर भयो भने हड्डीको ठाउँमा हामीहरुको आइरन पनि युज गरिएका हुन्छन् र हामीहरुको जस्तै प्लान्ट्सहरुमा पनि आइरन पाइन्छ है सो त्यसैगरी यसको प्रोपर्टिजहरुको कुरा गर्ने हो भने हामीहरुको यसलाई चाहिँ एश कलरको पाइन्छ एश कलर भनेको खरानी कलर इट इज अ एश कलर्ड यानी कि खरानी कलर हैमरिङ अफ आइरन गिव्स शाइनिङ हामीहरुले यदि आइरनलाई ठोक्यौं भने धेरै समयसम्म ठोक्यौं भने के हुन्छ अरे थाहा छ यसले चाहिँ एउटा शाइनिङ टाइपको कलर दिन्छ अरे इट गिव्स शाइनिङ टाइपको चाहिँ यसले कलर दिन्छ अरे र आइरनको चाहिँ म्याग्नेटिक प्रोपर्टी हुन्छ यसको के हुन्छ त म्याग्नेटिक प्रोपर्टी हुन्छ सो इट हैज म्याग्नेटिक प्रोपर्टी यसको चाहिँ म्याग्नेटिक प्रोपर्टी हुन्छ इट हैज म्याग्नेटिक प्रोपर्टीज र त्यसैगरी हामीहरुको आइरनलाई चाहिँ हावा र पानीले इजिली एफेक्ट गर्छ र यसमा खिया लाग्न थाल्छ सो इजिली एफेक्टेड बाइ air and water and gets rusted र त्यसैगरी नेक्स्टमा छ हामीहरुको आइरनले चाहिँ एसिड सँग पनि रिएक्ट गर्छ एकदमै रिएक्ट गर्छ यसले एसिड सँग विथ एसिड र यसको युजेसहरु केको लागि हुन सक्छ जस्तै कुटोको दालो थाहा छ गाउँ घरमा युज गरिन्छन् हैन सो कुटोको दालो बनाउनको लागि युज हुन्छ चक्खुहरु बनाउनको लागि अनि त्यसैगरी अरु केको लागि हुन्छ एक्स यानी कि बन्चहरु बनाउनको लागि वेपन्सहरु बनाउनको लागि चाहिँ यसलाई युज गरिन्छ भनौं न हैन सो युज्ड फर मेकिङ कुटोको दालो हैन कोटोको दालोलाई के भनिने भयो त सर्टकटमा भन्दा सोभल्स भनेर भन्ने भयो र त्यसैगरी नाइफ बनाउनको लागि पनि काम लाग्छ एक्स एन्ड वेपन्सहरु बनाउनको लागि युज हुन्छ र त्यसैगरी हामीहरुको अरु के युज हुन सक्छ होला फ्लाम हामीहरुको
अरु युज हुन्छ यो हामीहरुको टुल्सहरु वेपन्सहरु बनाउनको लागि काम लाग्ने भइहाल्यो र त्यसैगरी आइरन रडहरु पाइप्सहरु वायर्सहरु बनाउनको लागि पनि काम लाग्छ यो सो used for making different types of iron rods हरु बनाउनको लागि पाइप्स हरु बनाउनको लागि वायर्सहरु बनाउनको लागि पनि युज हुन्छ एसेट्रा र त्यसैगरी हामीहरुको यसमा चाहिँ घरहरुमा ब्रिज बनाउनको लागि पनि यसलाई युज गरिन्छ हामीहरुको युज्ड फर मेकिङ र ट्रान्सपोर्टेसन फ्यासिलिटीहरु जति पनि छन् नि गाडीहरुमा यता त भन्छ फ्लाम नै युज गरिन्छ है सो मेकिङ हाउसेस अनि ब्रिज पुलहरु बनाउनको लागि अनि त्यसपछि आएर डिफरेन्ट मिन्स अफ ट्रान्सपोर्टेसन different means of transportation मा पनि युज हुन्छ यो र हामीहरुको यसलाई चाहिँ आइरनलाई स्टील बनाउनको लागि पनि युज हुन्छ for making स्टील बनाउनको लागि पनि आइरन युज गरिन्छ र त्यसैगरी हामीहरुको यहाँ छ नेक्स्टमा छ हामीहरुको अल्युमिनियम अब पढ्छौं हामी यहाँ अल्युमिनियमको बारेमा अल्युमिनियम Al सो अल्युमिनियमको बारेमा कुरा गर्ने भने हामीहरुको यसलाई पनि हामीले फ्री स्टेटमा पाउन सक्दैनौं यसलाई चाहिँ हामीहरुले कि त कम्पाउन्डको रूपमा पाउँछौं या ओरको रूपमा पाउँछौं हामीहरुले यसलाई सो कम्पाउन्ड र ओरको कुरा गर्ने भने हामीहरुको जस्तै अल्युमिनियमको मेन ओर भनेको चाहिँ bauxite ore so not found in free state र त्यसैगरी यसको मेन चीफ ओर भनेको चाहिँ मेन ओर इज bauxite र हामीहरुको अल्युमिनियमलाई यदि हामीले निकाल्नु पर्यो भने यसको हामीहरुले प्रोडक्सन गर्नु पर्यो भने बक्साइट ओरबाट निकाल्नु पर्ने हुन्छ र यसको प्रोपर्टीको कुरा गर्ने भने हामीहरुको जस्तै यसको प्रोपर्टी छ हामीहरुको यो चाहिँ एउटा लाइट र व्हाइट मेटल टाइपको छ एकदमै उज्यालो टाइपको मेटल छ सो लाइट भनेको चाहिँ हामीहरुको हलुङ्गो भन्न खोजेको र व्हाइट भनेपछि अलिकति उज्यालो टाइपको मेटल पनि छ यस्तो डार्क टाइपको मेटल छैन सो हलुङ्गो र एकदमै व्हाइट मेटल छ अरे हलुङ्गो र उज्यालो सो हामीहरुको यो चाहिँ अल्युमिनियम भनेको चाहिँ हामीहरुको बेस्ट कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी भन्न मिल्छ यसलाई सो बेस्ट कन्डक्टर अफ मैले के भने बेस्ट कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी बेस्ट कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी र यसलाई चाहिँ हामीहरुको हावा र पानीले पनि त्यति असर गर्दैन है not easily affected by air and water हावा र पानीले चाहिँ यसलाई त्यति सारो चाहिँ यसलाई असर गरिहाल्दैन है र हामीहरुको यसलाई चाहिँ हामीहरुले एकदमै लो टेम्परेचरमा पनि यसलाई हामीहरुले मेल्ट गराउन सक्छौं यानी कि लो टेम्परेचरमा अरु मेटलको तुलना गर्ने हो भने मेल्ट्स एट लो टेम्परेचर अरु मेटलसँग तुलना गर्ने हो भने यसको चाहिँ मेल्टिङ पोइन्ट चाहिँ अलिकति लो नै छ है मेल्ट्स एट लो टेम्परेचर अरु मेटलको तुलनामा र त्यसैगरी यसको युजेसको कुरा गर्ने हो भने यसलाई युज गर्न सकिन्छ हामीहरुको जस्तै घरमा युज हुने हामीहरुको राइस कुकर प्रेसर कुकरहरु जे पनि छन् नि प्रेसर कुकरहरु यिनीहरु बनाउनको लागि चाहिँ हामीहरुको यसैलाई युज गरिन्छ सो युज गरिन्छ के को लागि थाहा छ हाउस होल्ड युटेन्सिल्स को लागि मेकिङ हाउस होल्ड युटेन्सिल्स घरका सामग्रीहरु बनाउनको लागि काम लाग्छ जस्तै कि प्रेसर कुकर राइस कुकर ठीक छ प्रेसर कुकर राइस कुकर बनाउनको लागि काम लाग्छ र त्यसैगरी हामीहरुको यहाँ यो चाहिँ एकदमै के छ त लाइट मेटल छ
यो लाइट मेटल भएको कारणले गर्दा चाहिँ यसलाई चाहिँ एरोप्लेनहरु बनाउनको लागि भने यसलाई एकदमै धेरै युज गरिन्छ। अल्मुनियमको युज चाहिँ एकदमै धेरै युज हुन्छ। सो लाइट मेटल छ, so it is used for making एरोप्लेन्सहरु बनाउनको लागि चाहिँ यो युज हुन्छ। किनकि एरोप्लेन चाहिँ आकाशमा उड्नु पर्ने हुन्छ। सो उड्नु पर्ने हुँदा उसलाई चाहिँ एकदमै हेभी नभएर चाहिँ एकदमै लाइट मेटल्सहरु हलुङ्गा मेटल्सहरु चाहिँ चाहिने हुन्छ। त्यसको कारणले गर्दा र हामीहरुको इलेक्ट्रिकल एप्लायन्सेसहरु बनाउनको लागि पनि काम लाग्छ। इलेक्ट्रिकल वायर्सहरु, मेकिङ इलेक्ट्रिकल वायर्स, used for making electrical वायर बनाउनको लागि। अनि त्यसपछि गएर इलेक्ट्रिकल एप्लायन्सेसहरुको लागि एन्ड इलेक्ट्रिकल एप्लायन्सेस बनाउनु यानी कि इलेक्ट्रिकल सामग्रीहरु बनाउनको लागि पनि युज हुन्छ। र त्यसैगरी हामीहरुको अल्मुनियम पाउडरलाई चाहिँ हामीहरुको पेन्टहरु बनाउनको लागि युज हुन्छ। अल्मुनियम पाउडर चाहिँ केको लागि युज हुन्छ भने यसको पाउडर चाहिँ हामीहरुको पेन्टहरु बनाउनको लागि युज हुन्छ। used for making paints, पेन्ट बनाउनको लागि काम लाग्छ, मेकिङ पेन्ट्स। र हामीहरुको यसलाई चाहिँ हामीहरुको अब अरु के पर्पजको लागि युज हुन सक्छ, जस्तै कि हामीहरुले कोइनहरु बनाउनको लागि र एलोयजहरु बनाउनको लागि। एलोयज भनेको हामीहरुको दुई या दुई भन्दा बढी मेटल्सहरुको मिक्सचर। सो त्यस्तो मिक्सचर बनाउनको लागि पनि युज हुन्छ अरे यो। सो युज फर मेकिङ कोइन एन्ड एलोयज। ठीक छ। सो यो थियो हामीहरुको अल्मुनियमको बारेमा। र त्यसैगरी हामीहरुको यहाँ नेक्स्ट टपिक भनेको नेक्स्ट मेटल भनेको छ सिलिकन। नेक्स्ट के छ त हामीहरुको सिलिकनको बारेमा। सिलिकनको सर्टकट भनेको यसको SI। हामीहरुको फ्री स्टेटमा चाहिँ यसलाई पाइदैन, नेचरमा चाहिँ यसलाई फ्री स्टेटमा चाहिँ हामीले पाउन सक्दैनौं। र हामीहरुको यसलाई चाहिँ हामीहरुले एकदमै धेरै अमाउन्टमा पाउन सक्छौं, तर के को फर्ममा छ, कम्पाउन्डको फर्ममा पाउँछौं। सिलिकन does not occur in free state in nature, तर यसलाई चाहिँ हामीहरुले एक्सेसिभ अमाउन्टमा चाहिँ पाउन सक्छौं, एकदमै कम्पाउन्डको फर्ममा। सो एक्सेसिभ अमाउन्टमा हामीले पाउन सक्छौं। र के को फर्ममा त, कम्पाउन्डको फर्ममा, इन द फर्म अफ कम्पाउन्ड। अब हामीहरुले कम्पाउन्ड भनेको के हो हामीहरुले फर्स्ट च्याप्टरमा पढेका छौं, केमिस्ट्रीको फर्स्टमै पढेको। र हामीहरुको त्यसैगरी मेन सोर्स भनेको चाहिँ हामीहरुको सिलिकनको लागि मेन सोर्स भनेको बालुवा, सिलिका। बालुवालाई चाहिँ के भनिन्छ त, सिलिका भनेर भनिन्छ। स्यान्ड मेन सोर्स भनेको यसको मेन सोर्स स्यान्ड, जसलाई चाहिँ के भनिन्छ त, सिलिका भनेर। और सिलिका SiO2, जसलाई SiO2 भनेर पनि भनिन्छ। र हामीहरुको यसलाई चाहिँ हामीहरुले सोइलमा पनि पाउन सक्छौं। occurs in the form of silicates in soil. Occurs in the form of silicates सिलिकनको कुरा गर्ने हो भने सिलिकनसँग चाहिँ यसले चाहिँ मेटलको जस्तो पनि प्रोपर्टी छ यससँग है। प्रोपर्टी चाहिँ यसको मेटलको जस्तो पनि छ, has properties, र नन मेटलको जस्तो पनि छ क्या यससँग प्रोपर्टी। has properties of metal as well as non-metal, मेटलको प्रोपर्टी पनि छ यससँग, नन मेटलको प्रोपर्टी पनि छ। जस्तै अब यसको प्रोपर्टीकै कुरा गर्ने हो भने प्रोपर्टिज, सो यसको प्रोपर्टिजको कुरा गर्ने भने हामीहरुको सिलिकन भनेको चाहिँ हामीहरुको के हो त, मेटलोइड हो। मेटलोइड फर्स्ट कुरा त
हामीहरुको सिलिकन भनेको मेटलोइड हो र हामीहरुको एकदमै हार्ड छ यो र त्यसैगरी हार्ड ब्रिटल सोलिड छ हार्ड र एकदमै चम्किलो छ हार्ड सिलिकन म सेन्टेन्स नै लेखिदिन्छु है फुल सिलिकन is a metalloid silicon is a metalloid silicon is a hard brittle solid र त्यसैगरी यसको कलरको कुरा गर्ने हो भने चाहिँ ब्राउन कलरमा छ ब्राउन कलरको पाइन्छ ब्राउन कलरको हुन्छ ब्राउन इन कलर यसको कलर चाहिँ ब्राउन हुन्छ र हामीहरुको यसलाई चाहिँ हामीहरुले क्रिस्टलाइन अर एमोर्फस इन नेचर यो चाहिँ कस्तो हुन्छ अरे क्रिस्टलाइन या एमोर्फस इन नेचर म भन्छु है क्रिस्टलाइन र एमोर्फस भनेको यो क्रिस्टलाइन भनेको चाहिँ के हो इट इज क्रिस्टलाइन सो क्रिस्टलाइन अर amorphous in nature पेनले राम्रोसँग लेख्दैन है यो in nature यो क्रिस्टलाइन र एमोर्फस भन्नुको मिनिङ के हो भने जस्ट म एउटा सिम्पल मिनिङ तपाईहरुले बुझ्नु पर्ने टाइपको मिनिङ भनिदिन्छु है सो क्रिस्टलाइन भनेको चाहिँ हामीहरुको यिनीहरुको जुन कन्स्टिट्युएन्ट्सहरु छन् यानी कि भन्नुको मतलब के भने जस्तै कि एटम्सहरु हामीहरुको सिलिकनको एटम्सहरु मोलिक्युल्सको कुरा गर्ने हो भने यिनीहरु चाहिँ एकदमै अर्डर्डमा बसेका हुन्छन् के यानी कि यसरी कुनै एउटा शेप बनाएर कुनै एउटा साइज बनाएर यिनीहरु एकदमै अर्डरमा बसेका हुन्छन् यिनीहरुको जहाँ पाए त्यही जसरी पाए त्यसरी चाहिँ बसेका हुँदैनन् भनेर भन्न खोजेको हो अहिलेलाई यति बुझ्नुस् र त्यसैगरी हामीहरुको नेक्स्टमा छ यो चाहिँ हामीहरुको पुअर कन्डक्टर अफ इलेक्ट्रिसिटी हो र त्यसैगरी हामीहरुको यो चाहिँ यसको एमोर्फस भन्नुको मतलब यसको धेरै अरु फर्महरु पनि हुन्छ के एउटै फर्ममा मात्र पाइदैन यसको साइज चाहिँ यसको डिफरेन्ट हुन सक्छ यसको जियोमेट्रिकल शेप्सहरु चाहिँ डिफरेन्ट शेप्समा पाइन्छ सो हामीहरुको यो इन्सुलेटर हो भनेर भन्दा पनि हुन्छ पुअर कन्डक्टर अफ इलेक्ट्रिसिटी र त्यसैगरी हामीहरुको यसले चाहिँ रिएक्ट गर्दैन केसँग हावा र पानीसँग र एसिडसँग पनि गर्दैन सो इट डज नट रिएक्ट with air water and acid कुनैसँग पनि यसले रिएक्ट गर्दैन र त्यसैगरी यसको युजेजको कुरा गर्ने हो भने यसलाई युज कहाँ गरिन्छ भने हामीहरुको यसलाई युज गरिने ठाउँ भनेको जस्तै कि ग्लासहरु बनाउनको लागि चाहिँ काम युज हुन्छ के जस्तै कि ग्लासहरु बनाउनको लागि काम हुन्छ अनि त्यसै गरेर हामीहरुको भाँडाकुँडा बनाउनको लागि माटोका भाँडाकुँडा हुन्छ नि सोइल पोट्स बनाउनको लागि युज हुन्छ सो युजफुल manufacturing glasses ठीक छ र त्यसैगरी यसलाई युज हुने भयो डिफरेन्ट टाइप्स अफ सोइल पोट्स बनाउनको लागि used to manufacture used for the manufacture of the different types of soil pots different types का soil pots हरु बनाउनको लागि युज हुन्छ र त्यसैगरी हामीहरुको यसलाई चाहिँ एज अ सेमिकन्डक्टर चाहिँ इलेक्ट्रिकल डिभाइसेसहरुमा पनि युज गरिएको हुन्छ used as a semiconductor in electrical devices र हामीहरुको यसलाई चाहिँ पोलिश गर्नको लागि फर पोलिशिङ र
त्यसपछि आएर कलर गर्नको लागि पनि काम लाग्छ यो सो युज्ड for policing and manufacturing of colors कलर्सहरु बनाउनको लागि पनि काम आउँछ अरे र कलरिङ गर्नको लागि पनि काम लाग्छ है यो सो नेक्स्टमा चाहिँ हामीहरुको नेक्स्टमा र लास्टमा चाहिँ हामीहरुको एउटा सानो टपिक छ सल्फर सो सल्फरको बारेमा हेर्छौं सल्फर एस जसलाई एस भनिन्छ यो हामीहरुको चाहिँ एकदमै फ्री स्टेटमा पाइन्छ यो occurs in free state यसले चाहिँ हामीहरुले फ्री स्टेटमा पाउन सक्छौं र त्यसैगरी हामीहरुको सल्फरलाई चाहिँ जेनरली भन्दा चाहिँ यो चाहिँ हामीहरुको कस्तो ठाउँमा पाइन्छ भने जहाँ चाहिँ भोल्क्यानोहरु गएको हुन्छ नि हो नेचुरली अकर भएको जस्तै भोल्क्यानोजहरु यस्तो ठाउँमा चाहिँ धेरै पाइन्छ है सो found in places where volcanoes occur naturally र हामीहरुको यसलाई चाहिँ कम्बाइन्ड स्टेटमा पनि पाउन सकिन्छ यसलाई जस्तै कि सल्फाइड्सहरुको मेटल सल्फाइड्सहरुमा पनि पाउन सकिन्छ र यसलाई हामीहरुको गार्लिक अनियन मस्टर्ड ओइल यिनीहरुमा पनि पाइन्छ र हामीहरुको त्यसैगरी इट इज फाउन्ड इन सिलिकन सल्फर पाउने भनेको हामीहरुको जस्तै कि गार्लिक अनियन मस्टर्ड ओइल ठीक छ र हामीहरुको यो चाहिँ के हो त एउटा नन मेटल हो के हो रे त नन मेटल हो सो अब हामीहरुको यसमा सल्फरको प्रोपर्टिजको कुरा गर्ने हो भने हामीहरुको यो चाहिँ एउटा येलो शाइनिङ सोलिड हो सो प्रोपर्टिजमा यसको इट इज स्ट्र लाइक भनेको सानो पाइप जस्तो के इट इज स्ट्र लाइक येलो शाइनिङ सोलिड र त्यसैगरी हामीहरुको यो चाहिँ वाटरमा चाहिँ घुल्दैन जसरी चिनी घुल्छ नि हामीहरुको हो त्यसैगरी या कसै गरी पनि यो हामीहरुको पानीमा चाहिँ घुल्दैन अरे सो इन्सोल्युबल इन वाटर र नेक्स्टमा चाहिँ हामीहरुको यो चाहिँ इन्सुलेटर हो यानी कि बैड कंडक्टर अफ हीट एंड इलेक्ट्रिसिटी सो इट इज एन insulator of heat and electricity र त्यसैगरी हामीहरुको यो चाहिँ हामीहरुको इजिली चाहिँ यो एसिड सँग चाहिँ रिएक्ट गर्दैन सो इट डज नट रिएक्ट इजिली विथ एसिड सँग चाहिँ यो इजिली चाहिँ रिएक्ट गर्दैन र त्यसैगरी हामीहरुको नेक्स्टमा छ यहाँ युजेस को बारेमा सो यसको युज चाहिँ कहाँ हुन्छ त सो यसको युज भनेको हामीहरुको जस्तै कि सल्फ्युरिक एसिड बनाउनको लागि हामीहरुको सल्फर युज हुन्छ सल्फर इज used to make sulfuric acid ठीक छ र त्यसैगरी हामीहरुको मेडिसिन बनाउनको लागि काम लाग्छ यो सो इट इज युज्ड एज अ मेडिसिन यसलाई चाहिँ मेडिसिन बनाउनु भन्दा पनि यसलाई मेडिसिनकै रूपमा चाहिँ यसलाई युज गरिन्छ सो सल्फरलाई चाहिँ एज अ मेडिसिन पनि युज गरिएको रहेछ सो गन पाउडर बनाउनको लागि पनि युज हुन्छ अरे यो गन इट इज युज्ड सलाइको काँटी थाहा छ हो त्यो सलाइको काँटीमा माथिपट्टि भएको जुन त्यो धुलो हुन्छ नि सानो जेले चाहिँ हामीहरुको त्यो म्याचेज छ नि हामीहरुको हो ती साना सलाइका काँटीहरु बनाउनको लागि पनि युज हुन्छ अरे यो र त्यसैगरी गन पाउडर बनाउनको लागि पनि युज हुन्छ अरे
र हामीहरूको इन्सेक्टिसाइड्सहरु बनाउनको लागि पनि काम आउँछ अरे इट इज युज्ड फर मेकिङ insecticides र त्यसैगरी हामीहरूको यो थियो हामीहरूको युजेसको बारेमा सो हामीहरूले यहाँ पढ्यौं सल्फरको युजेस सल्फरको प्रोपर्टिज सो यदि तपाईहरुलाई केही पनि प्रब्लम छ केही कुरा बुझ्नु भएको छैन भने तपाईहरुले अभियसली नेपाल अनलाइन स्कुलमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र यदि तपाईलाई भिडियो मन पर्यो भने तपाईहरुले लाइक गर्नुस् शेयर गर्नुस् र सँगसँगै के गर्नु पर्यो त आफुलाई लागेको कुरा टक्क सानो छोटो मिठो एउटा कमेन्ट पनि गर्नु पर्यो।